हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरकार। यो हो वालिङ टेलिभिजन, तपाईको सञ्चारको सहयात्री। नमस्ते, वालिङ टेलिभिजनको विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म निर्भीक नारायण बुर्ते। आदरणीय दर्शक महानुभावहरू, दोस्रो चरणको कोभिड-19 को कारण अहिले देश त्यसैमा आपतकालीन अवस्थामा छ र देशमा लकडाउन निषेधाज्ञा जारी पनि भएको छ। निषेधाज्ञा जारी भएको करिब 2 हप्ता बितिसकेको अवस्थामा स्याङ्जा जिल्लामा पनि कोभिड-19 को दोस्रो लहरबाट मृत्यु हुनेको सङ्ख्या र कोभिडमा पोजिटिभ हुनेको सङ्ख्या पनि बढी नै छ। त्यसै क्रममा आज हामी स्याङ्जाको पुतली बजार नगरपालिकामा छौँ। यहाँको अवस्था के छ र दोस्रो चरणको कोभिड-19 सँग लड्नको लागि र त्यसलाई नियन्त्रण गर्नको लागि नगरपालिकाले के कस्ता कामहरू गरेको छ र नगरपालिकाको समग्र अवस्था के छ भन्ने विषयमा छलफल गर्दैछौँ। छलफलको लागि आज हामीसँग हुनुहुन्छ पुतली बजार नगरपालिकाका नगर प्रमुख सीमा कुमारी छेत्री। मेरो साहब, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। दोस्रो चरणको कोभिड-19 को यो लहर अहिले विश्वमै फैलिरहेको अवस्था छ। नेपालमा अझ बढी छ भनौँ। स्याङ्जा जिल्लामा पनि यसले प्रभावित पारेको छ। पुतली बजार नगरपालिकाको अवस्था के छ? पुतली बजार नगरपालिका पनि अब अछुतो रहन सकेन हैन। अहिले दोस्रो चरणको सुरु भएपछि अब सङ्केत देखिने बित्तिकै हामीले प्रचार प्रसार सुरु गरिहाल्यौँ। मिडियाबाट, एफएमहरू, टेलिभिजनहरूबाट माइकिङहरू गरेर सबै हामीले त्यो प्रचार प्रसार गऱ्यौँ। अनि गरिसकेपछि यो अहिलेको कोभिड चाहिँ अलिक तीव्र गतिमा गएको कारणले गर्दा हामीले छिटै लकडाउन गर्नु पर्यो। अहिले लकडाउन भएको छ र यो लकडाउनको अवस्थामा हामीले अब जनताको जीवनमा देखिने समस्या अहिले के देखियो भन्दाखेरि अब यो कोभिडले एकदमै प्रभाव पार्यो। मान्छेहरूको निधनहरू पनि हुन थाल्यो। त्यसो भएको हुँदा हामीले कोभिडबाट प्रभावित हुनुभएको जनताको लागि हामीले एउटा एम्बुलेन्सको व्यवस्था गरेका छौँ। अनि अहिले गाउँमा रहनुभएकाहरू जनताहरू पनि बिमारी, कोभिडले मात्रै होइन अरू कारणले बिमारी हुँदा पनि उहाँहरूले साधन नपाएको कारणले हामीले अर्को एम्बुलेन्सको व्यवस्था गरेका छौँ। अनि त्यसपछि अहिले हाम्रो स्याङ्जामा 10वटा अक्सिजन प्लान्ट 10 जनालाई पुग्ने छ। अन्त बिचमा चाहिँ अलिकति बिग्रेको अवस्थामा हामीले सिलिन्डर पनि ल्याउन लान परेको थियो। त्यसको लागि पनि हामीले एउटा गाडी स्ट्यान्ड बाई राखेका छौँ। अनि हाम्रो अहिले मानिसहरूको मृत्यु हुँदाखेरि हामीसँग सब बान थिएन। त्यसो भएपछि अहिले हामीले एउटा जिपलाई स्ट्यान्ड बाई राखेका छौँ। हामीसँग जेसिबी पनि स्ट्यान्ड बाई छ। अनि अब जनताहरूलाई सबैभन्दा मृत्युबाट जोगाउनको लागि जनताहरूलाई अब एकदमै आह्वान गरेका छौँ। अहिले सबै कुरा हामीले आह्वान गरेकोमा उहाँहरू जिम्मेवार भएर बसिदिनको लागि। त्यसपछि पुतली बजारले आफ्नै पहलमा 20 बेडको आइसोलेसन बेड बनाएर राखेका छौँ करेन्ट डाँडा र गणेशपुरमा। आज पनि त्यहाँ 4 जना हुनुहुन्छ। अनि धेरै जस्तो जनताहरू आफ्नै घरमा बस्न रुचाउनु भएको हुँदाखेरि हामीले हाम्रो स्वास्थ्य कर्मचारीहरूलाई घरको अवस्था बस्न मिल्दो छ कि छैन बुझ्न पठाएका छौँ। त्यहाँ बस्न मिल्ने अवस्था छ भने उहाँहरूलाई आइसोलेसन घरमै बस्न हामीले दिएका छौँ। र हाम्रा 14वटै वडाका स्वास्थ्य कर्मचारीहरूलाई उहाँहरूलाई पुरै योजना बनाएर कोभिड लाग्नुभएका बिमारीहरूलाई दिनदिनै भेट्ने, के छ बुझ्ने उहाँहरूले त्यो गर्नुभएको छ। र अलि बढी समस्या देखिएको ठाउँमा म आफै पनि डक्टरहरू लिएर पुगेँ। किन भन्दा के देखियो भने अब तपाईँहरूले पनि मिडियाबाट पनि थाहा पाउनुभयो। हाम्रो 6 नम्बर वडामा 34 जनाको रिपोर्ट लिएकोमा 27 जनाको पोजिटिभ देखिँदा त्यहाँ कोभिडले भन्दा पनि उहाँहरू एकदम आत्तिनु भयो। त्यसपछि मेरो आफ्नै नेतृत्वमा
आयुर्वेदिकको डाक्टर साहब, हाम्रो स्वास्थ्य शाखा प्रमुख लिएर हामी त्यहाँ पुग्यौँ र त्यहाँ उहाँहरूलाई हौसला दियौँ, भेट्यौँ, सबै कुरा काउन्सिलिङ गऱ्यौँ। त्यतिखेर उहाँहरूले भन्नुहुन्थ्यो हामीलाई तपाईँहरूलाई त्यस्ता आधा बिमार हट्यो। त्यसपछि हामीले आयुर्वेदिक औषधिहरू दिएर काउन्सिलिङ गरेर फर्केपछि उहाँहरू अहिले लगभग सबै सन्चो हुनुभएको छ। एकजना मात्रैको सामान्य समस्या छ। त्यस्तै गरेर 4 नम्बरमा 3 नम्बरमा पनि अलि बढी देखियो। त्यहाँ पनि म त्यो डाक्टरको टोली लिएर पुगेँ, उहाँहरूलाई हौसला दिएँ। अहिले त्यहाँ पनि सुधार भएको छ। हामीले आयुर्वेदिक औषधिहरू अनि अन्य औषधिहरू पनि हामीले दिएका छौँ। यसरी अब पुतली बजारमा आजको मितिमा हेर्दाखेरि पुतली बजारमा हाम्रो टोटल हाम्रो सङ्क्रमित 213 जना हो। त्यसमा 32 जना महिला र 30 जना पुरुषलाई सन्चो भएर 62 जनाको उहाँहरू सन्चो हुनुभएको छ। निको हुनुभएको छ। हजुर, निको हुनुभएको छ। अनि मृत्यु चाहिँ महिला 4 जना, पुरुष 5 जनाको मृत्यु भएको छ। यो चाहिँ पोखरातिर बस्ने, बाहिर बस्नेहरू पनि यहाँको हुनुहुन्छ। पुतली बजार नगरपालिकाको स्थायी ठेगाना, तर बाहिर बस्नुभएको सहित हो यो 9 जना। अनि त्यसपछि सङ्क्रमितको आजको मितिको सङ्ख्या भनेको अहिले पनि महिला 67 जना, पुरुष 75 जना गरेर 142 जना अहिले पनि सङ्क्रमित हुनुहुन्छ हैन। उहाँहरू चाहिँ अहिले कस्तो कस्तो अवस्थामा हुनुहुन्छ अहिले? कहाँ हुनुहुन्छ? हजुर, यो कस्तो छ भने 4 जना हामीले बनाएको आइसोलेसनमा कति 3 जना सन्चो भएर फर्कनु भयो र अहिले 4 जना, उहाँहरू 4 जना चाहिँ अहिले हामीले बनाएको आइसोलेसनमा हुनुहुन्छ भने अरू सबै चाहिँ होम आइसोलेसनमा हुनुहुन्छ। र अहिले अनि केही यो स्याङ्जा अस्पतालमा हुनुहुन्छ, 5 जना जति स्याङ्जा अस्पतालमा हुनुहुन्छ, 2 जना पोखरा हस्पिटलमा हुनुहुन्छ र उहाँहरू सबै यो सामान्य अवस्थामा हुनुहुन्छ। अहिले जुन मृत्यु हुनेको कुरा छ, 9 जनाको मृत्यु भएको छ, उहाँहरूको अवस्था चाहिँ अन्य रोगबाट पनि ग्रसित हुनुहुन्थ्यो कि अथवा कोभिडकै कारण मात्रै उहाँहरू मृत्यु भएको छ? होइन, यो अन्य रोग पनि भएको, उहाँहरूको अन्य रोग पनि भएको र अनि कोभिड लागेपछि अलि छिटो आक्रमण चाहिँ गर्दो रहेछ कि त्यो चाहिँ देखियो। मैले अब त्यसरी बुझेँ, उहाँहरूको परिवारबाट बुझ्दाखेरि पनि त्यस्तो चाहिँ देखियो। अहिले तपाईँहरू गाउँ गाउँमा स्वास्थ्य कर्मीको सहितको टोली सहित तपाईँहरू औषधि लिएर पुग्नु भएको छ, तपाईँ आफै खटिनु भएको छ। त्यहाँ पुग्दाखेरि उहाँहरूको मनोभावमा अथवा उहाँहरूको अवस्थामा के फरक देख्नु भएको छ, के भेटाउनु भएको छ? यस्तो छ, अब अहिले पनि कस्तो छ भने कोभिड लागेको बिमारी भनेपछि समाजमा अहिले नि दूर दूर र छिछि गर्ने होइन, एकदमै मान्छेहरू कोभिड लागेछ भनेपछि एकदम अरू के नलागेकाहरू एकदम आत्तिने त्यस्तो अवस्था। अनि सबैले दूर दूर र छिछि गर्दाखेरि उहाँहरूको त्यो आत्मबल त्यो बिमारले भन्दा पनि ओहो म त अपराधी नै भएछु कि साँच्चै नै मेरो त भनेर उहाँहरू त्यसरी आत्तिने स्थिति बन्दो रहेछ कि। अनि हामी पुगेर पछि अलिकति दूरी कायम गरेर होइन, हामीले आफ्नो स्वास्थ्यका कुराहरू अप्नाएर अनि हामी काउन्सिलिङ गर्ने, तपाईँहरू नहात्तिनुहोस् होइन, अनि तपाईँहरूलाई सन्चो हुन्छ। अब यो सबैलाई लाग्ने हो यो बिमारले, सानो ठुलो धनी गरिब होइन, जातभात केही भन्दैन होइन, सबैलाई हुने विषय हो। त्यसो भएको हुँदाखेरि नहात्तिनुहोस् भनेर हामीले उहाँहरूलाई हौसला दिँदा बिमारीहरू त त्यसै खुसी हुनु नि भयो। अनि समाजमा पनि एउटा के सन्देश गएको छ भने अब एउटा नगरपालिकाको प्रमुख डाक्टरहरूको टिमै लिएर त्यसरी भन्दाखेरि त यो हामीले अलि बढी गरेछौँ कि होइन भनेर अलिकति समाजमा पनि चेतना सकारात्मक। तर यो अब हामी जोगिन पर्छ होइन, तर जोगिनुपर्छ, तर एकदमै त्यो रोग लागेको मान्छेलाई एकदमै घृणा गर्न हुँदैन। यो भोलि हामीलाई नै लाग्न सक्छ भन्ने खालको कुरो अलि राम्रो सन्देश गएको भन्ने मलाई त्यस्तो खालको खबरहरू चाहिँ आएको छ। हजुरहरू पुग्न नसकेको ठाउँमा चाहिँ यसबाट यो रोग यो हो अथवा यो रोग लागेकालाई दुर्व्यवहार गर्नुहुन्न भन्ने सन्देशहरू चाहिँ कसरी दिनुहुन्छ? त्यो चाहिँ हामी स्वास्थ्य शाखाबाट अनि हाम्रो त्यहाँ वडामा हुनुभएको जनप्रतिनिधिहरू मार्फत होइन, अनि मैले सकेसम्म समय मिलाएर बिमारीहरूलाई पनि मैले आफै फोन गरेर एकदमै नहात्तिनुहोस् होइन भनेर एकदम हौसला प्रदान गरेछु। अब अलिक धेरै हुनुभयो, थोरै हुँदा त मैले सबैलाई फोन गर्न सकेको थिएँ। अहिले हाम्रो सङ्ख्या अलिक वृद्धि हुँदै गएपछि अहिले सबैलाई फोन गर्न त मैले अझ भ्याएको छैन, तर पनि मैले वडा अध्यक्ष अनि सदस्यज्यूहरूलाई अनि त्यसपछि त्यहाँको स्वास्थ्य कर्मीहरूलाई चाहिँ तपाईँहरूले
फोन गर्ने काउन्सिलिङ गर्ने चाहिँ बिमारीहरूलाई गर्नु होला अनि अब सबै ठाउँमा त म पुग्न सक्दिनँ, म डक्टरको टिम लिएर जान नसकुला। अलिक बढी प्रभावित भएको एकैचोटि प्रभावित भएको बिचमा हामी पुग्यौँ। अरूको हकमा तपाईँहरूले यदि हामी पनि आयुर्वेदिक औषधि खान्थ्यौँ भन्ने खालका कुराहरू आयो भने डाक्टर साहबसँग उहाँहरूको उहाँसँग समन्वय गरेर त्यो औषधिहरू पनि हामीले पठाउँला। आयुर्वेदिक औषधि त फेरि राम्रो हुन्छ होइन, अब जुनसुकै अन्य औषधि खाँदा नि त्यो खाँदा राम्रै हुन्छ, त्यो पनि माग गर्नु होला। अब कहीँ चाहिँ आउनै पर्छ भन्ने खालको भयो भने पनि म आउँछु भनेर मैले भनेको छु होइन। र विशेष गरेर हाम्रो पुतली बजारमा 14वटा वडा छन्। अहिले अलि धेरै प्रभावित भएको त्यही 6 नम्बर वडा, 3 नम्बर वडा, 4 नम्बर वडा, 1 नम्बर वडा, 13 नम्बर वडा र 11 हाम्रा यति वडा अलि बढी प्रभावित छन् होइन। अरूमा सामान्य स्थिति छ। र अहिले एउटा अलिक सुखद पक्ष के छ भने सबै हाम्रा जुन सङ्क्रमित हाम्रो नगरको जनताहरूको सामान्य अवस्था, नागरिक अवस्था सामान्य छ। हजुर त्यस्तो। यो 142 जना आजको दिनमा तपाईँको सङ्क्रमित देखिएको छ नगरभित्र भने यो बिस्तारै नियन्त्रणको क्रममा पनि छ। अन्य पालिकालाई हेर्ने हो भने थोरै पनि हामी देखेका छौँ। नियन्त्रणको लागि चाहिँ अन्य पालिकाहरू भनौँ अथवा समग्र राष्ट्रमा गरेका प्रयासहरूभन्दा पुतली बजार नगरपालिकाले अलिक फरक तरिकाले गत वर्षको पनि हामी देखेका थियौँ। अहिले चाहिँ के गरिरहेको छ? हामीले हाम्रो पुतली बजार नगरपालिकामा 296वटा टोल विकास संस्था छन् होइन। हामीले सुरुमै टोल विकास संस्थालाई हामीले खबर गरिहालेको हो। उहाँहरूलाई अब जस्तै अहिले चाहिँ अब बाहिरबाट भन्दा नि भारत बढी सङ्क्रमित भयो। भारतमा हुनुभएका नेपालीहरू हाम्रो यता आउनुभयो। आउँदा पनि सजिलो भयो कि होइन। प्लेनबाट भिसा मार्फत होइन पासपोर्टबाट आउनेहरूलाई अलिक गाह्रो हुन्छ भने होइन इन्डियाबाट आउनेलाई धेरै सजिलो भयो। अनि गाउँमा आउने स्थिति बन्यो। अनि त्यसो भएपछि हामीले 296वटै टोल विकास संस्थाहरूलाई अब आउनेहरूलाई त्यहाँको उहाँहरूको घरको अवस्था हेर्नु, उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनमा राख्नु, 14 दिन उहाँहरूलाई त्यो गर्नु। यदि उहाँहरूको बस्ने अवस्था चाहिँ राम्रो छैन भने नगरपालिकालाई खबर गर्नु, हामी चाहिँ यता आइसोलेसनमा राखौँला भनेर हामीले त्यो गऱ्यौँ। सुरुमा त्यस्तो गऱ्यौँ। अनि त्यसपछि अनि हाम्रा जनप्रतिनिधिहरूले त्यसरी नै खट्नु भएको छ। हाम्रा कर्मचारी साथीहरू खट्नु भएको छ, स्वास्थ्यकर्मी साथीहरू खट्नु भएको छ। र अनि त्यही अनुसार चाहिँ अब अहिले अब अलिकति एउटा मानिसहरूमा पनि पहिला अब एकदमै बढी सङ्क्रमित भएर तीव्र गतिमा नगए पनि मान्छे नमरे पनि यो त ओहो मरिन्छ अरे भनेर डराउनु भएको थियो। अहिले त झ्याप्प मान्छेहरूको निधन भइरहेको कारणले पनि अहिले मान्छेहरू अलिक डराएर अलि आफै पनि नियन्त्रित हुने अवस्था पनि देखिएको छ। अनि हामीले माइकिङ गर्ने अनि अब जिल्ला प्रशासनसँग पनि प्रहरी कार्यालयसँग पनि हामीले कोअर्डिनेसन गरेका छौँ। अनि अब हामी आफैले पनि पुरै माइकिङहरू गर्ने, उहाँहरूले पनि गर्ने, अनि मिडियाहरूबाट पनि सूचना दिएछौँ हामीले होइन। अनि यिनै तरिकाले हामीले उहाँहरूलाई अलिकति जोगिनको निम्ति अनुरोध चाहिँ गरिरहेका छौँ। अवस्था जटिलको छ यो समय। आर्थिकदेखि लिएर हरेक कुराको प्रभाव परिरहेको छ, अभाव भइरहेको छ। नागरिकका जीवन स्तरहरू उकास्न सकिरहेको अवस्था छैन। यहाँ रहेका गत वर्ष पनि वितरण गरिएका केही गरिबहरू हुनलान्, उनीहरूलाई हेर्नको लागि नगरपालिकाले कस्तो योजना बनाएको छ? अहिले हामीले के गर्यौँ भन्दाखेरि सुरुमै जब यो निषेधाज्ञा लागु जिल्लामा गर्ने भनेर पहिलो बैठक सिडिओ साहबको अध्यक्षतामा बस्ने बैठकमै हामीले एउटा के निर्णय गरेका थियौँ भने विगतमा गत वर्ष हामीलाई असाध्यै गाह्रो भयो स्थानीय तहहरूलाई होइन। अनि हामीले त्यहाँ के भनेको थियौँ भने यो श्रमिकहरू जहाँ बसेर काम गर्नुभएको छ उहाँहरूलाई काम गर्न दिने होइन, कामहरू नरोक्ने, बाहिरबाट श्रमिकहरू नल्याउने, जहाँ काम गर्नुभएको छ यी स्वास्थ्यका चिजहरूलाई प्रयोग गरेर मापदण्ड प्रयोग होइन गरेर सरकारले जे खालको आह्वान गरेका छौँ हामीले त्यो गराएर काम चाहिँ त्यहीँ गर्न दिने भन्ने कुराले अहिले हाम्रा कामहरू प्राय रोकिएका छैनन् होइन। काम गर्नुभएको छ, श्रमिकहरूले कामहरू गर्नुभएको छ। अब त्यति हुँदाहुँदै पनि हाम्रो गाउँघरतिर हुनुभएका अब दिनभरि काम गरेर बेलुका खानुपर्ने जनताहरू नै अझै केही हुनुहुन्छ। अहिले पुतली बजार नगरपालिकाले अलिक छुट्टै तरिकाले सोचेको छ उहाँहरूको बारेमा। अब गत वर्ष हामीलाई पनि त अनुभव भएन
हामी एकैचोटि राहत लिएर गइहाल्यौँ। त्यसो गर्दाखेरि हामीलाई एकदम चर्को मार पर्यो होइन आर्थिक रूपमा। अहिले हामीले के बनाएका छौँ भने जसलाई एकदम समस्या पर्यो उहाँले टोल विकासमा भन्नुहुन्छ। टोल विकासमा उहाँले सूचना दिएपछि उहाँले त्यहाँको जनप्रतिनिधिलाई भन्नुहुन्छ र जनप्रतिनिधि त्यहाँ पुग्नुहुन्छ होइन। जसलाई समस्या छ नि त्यहाँ पुगेपछि साँच्चै उहाँलाई समस्या परेको हो कि होइन उहाँले बुझ्नुहुन्छ। बुझेपछि उहाँले हामीलाई सिफारिस गर्नुहुन्छ। अनि सिफारिस गरिसकेपछि हामीले के गरेका छौँ भने अब त्यत्तिकै होइन, कामको लागि खाद्यान्न भनेर अहिले हामीले 3 दिन उहाँले कामको लागि खाद्यान्न भन्छौँ हामी भनेका छौँ। हामीले नाला सफा गर्न सकिने भयो होइन, झार च्यात्न सकिने भयो। हाम्रा के काम छन् के त्यहाँ सामान्य जे काम छन् त्यो हाम्रो पालिकाले दिन सक्ने काम उहाँहरूलाई दिन्छौँ। र अहिले 3 दिन दिन्छौँ उहाँलाई 1800 बराबर हामी खाद्यान्न होइन, चामल दाल तेल नुन के चाहिन्छ कि उहाँलाई दिन्छौँ। 3 दिन काम गरे बाबत तपाईँहरूले चाहिँ उहाँलाई खाद्यान्न दिनु उपलब्ध गराउनु। अब त्यसरी चाहिँ दिने भनेर 1-2 जनालाई हामीले त्यो व्यवस्था काम सहितको खाद्यान्न पनि र रोजगारी सहित। हजुर, अब अरू काम पनि एकदम ठुलो अप्ठ्यारो काम नलगाउने, जस्तै हाम्रा नाला सफा गर्ने कुराहरू सडकहरू प्रशस्तै छन्, त्यहाँ नाला सफा गर्न पर्नेहरू त्यहाँ के आवश्यक छ कि उहाँहरूलाई काम दिने, हाम्रो नगरको केही काम पनि होस् र उहाँहरूलाई चाहिँ कामको लागि खाद्यान्नमा जोडेर दिने भनेर त्यसरी दिएका छौँ। केहीलाई गइसकेको छ र हामीले त्यो गऱ्यौँ भने उहाँहरूलाई पनि समस्या नहुने, हामीलाई पनि अलिकति सजिलो हुने। अनि अर्को अब यो कोभिडबाट मृत्यु हुने परिवारको अवस्था अलिक कमजोर छ भने हामीले उहाँहरूको परिवारलाई खाद्यान्न पुऱ्याएछौँ। अब जस्तै हाम्रो 3 नम्बर वडाको त्यो समस्या रह्यो, एकजना अब सुकुम्बासी नै भन्नुपर्छ, एउटा भाइको निधन भयो कोभिडको कारणले। उहाँको 2टा परिवार छन्, एउटा परिवार 14 नम्बर वडामा बसेर अहिले क्रिया गर्दैछ, त्यहाँ हामीले खाद्यान्न पुऱ्याइदिएका छौँ। खाने अवस्था एकदमै परिवारको गाह्रो छ भनेर अर्को 3 नम्बरमा बसेको छ, त्यहाँ पनि हामी पुर्याउँदैछौँ होइन। यसरी हामीले त्यो अब एकदमै अप्ठ्यारोमा पर्नुभएको निधन हुनुभएकोहरूलाई त कामलाई जोडेका छैनौँ, उहाँको समस्या छ भनेपछि हामीले त्यहाँ चाहिँ खाद्यान्नहरू पुऱ्याएछौँ। अब जो काम गर्न नसक्नेहरूको हकमा नि त्यो लागु हुने विषय भएन होइन। जस्तै वृद्ध बाआमाहरू हुनुहुन्छ भने अनि अपाङ्गहरू हुनुहुन्छ भने त्यस्ताहरूको हकमा पनि कामको लागि खाद्यान्न हुँदैन त हामी सिधै व्यवस्थापन गर्छौँ। तर जसका हात पाखुरा बलिया छन् नि, काम गर्न सक्छ, उहाँहरूलाई काम गराउँछौँ, हामी दिन्छौँ, भोको राख्दैनौँ। नागरिकलाई स्वास्थ्यमा अचानक समस्या आइहाल्यो भने यो कोभिडको बेला गाडीहरू प्रशस्त चलिरहेको अवस्था छैन, उहाँहरूको आपतकालीन उद्धारको लागि उहाँहरूको उपचारको लागि नगरसभामा कस्तो योजना छ? हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले। हामीले अहिले के अनुभव गऱ्यौँ भने एउटा एम्बुलेन्स कोभिड जुन कोरोना पोजिटिभ देखिनु भएकोलाई व्यवस्थापन गर्नको लागि एउटा एम्बुलेन्स हाम्रो स्ट्यान्ड बाई छ। पोखरा लान पर्ने हो कि होइन, अब हाम्रो आइसोलेसनमा घर कहाँबाट कहाँ लानु पर्ने हो एउटा स्ट्यान्ड बाई राखेका छौँ। अनि अहिले पछिल्लो चरणमा के समस्या देखियो भन्दाखेरि अहिले त अब धेरै होम आइसोलेसनमै हुनुहुन्छ। अनि गाउँतिर होइन कोभिडको कारणले मात्रै होइन अरू कारणले पनि त बिमार त भइन्छ नि त होइन। तर के देखियो भने हाम्रो यातायातको साथीहरूले अब यो कोभिडै होला, पैसा नै सबै कुरा होइन, हामी त बोक्दैनौँ भनेर होइन, बिमारी भएको छ एउटा मान्छे होइन, अब कुनै कारणले बिमार भएको छ अनि उहाँहरूले साधन नपाएर एकदम समस्या भएको कुरा हामीलाई आइसकेपछि अहिले हामीले त्यो कोभिड प्रमाणित नभएका जुनसुकै खालको नि बिमार भएको र साधन नपाउनु भएको जनताको निम्ति फेरि अर्को एम्बुलेन्स हामी स्ट्यान्ड बाई राखेका छौँ। तर त्यो खबर आउने बित्तिकै हामीले यदि उहाँहरूले साधन पाउनु भएन भने तपाईँहरूलाई फोन आयो भने त्यो चाहिँ हामीले त्यो निःशुल्क सेवा कहाँ पुर्याउने हो हामीले चाहिँ पुर्याएको अवस्था यहाँबाट उपचारको लागि पुर्याउनु पर्ने हो। आज मात्रै जस्तै अब एकजना बुवा बित्नु भयो कोभिडबाट अनि उहाँको परिवार चाहिँ यहाँबाट हामीले बागकोट लानु पर्थ्यो, उहाँले साधन पाउनु भएन, उहाँको परिवार कोभिड प्रभावित त हुनुहुन्थ्यो, उहाँहरू निको हुनुभएको थियो अनि हाम्रै त्यही एम्बुलेन्सले अहिले छोडेर आयो होइन। अब त्यसरी हामीले उहाँले साधन पाएनौँ भनेपछि हामीले पुऱ्याएर ल्यायौँ होइन। त्यसरी चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। कोभिडबाट नगरपालिकाभित्रै मृत्यु हुनेहरूको सब व्यवस्थापन कसरी गर्नुभएको छ अथवा के छ?
हजुर, यो अलिकति अब अप्ठ्यारो विषय भइरहेको छ। अब पुतली बजार नगरपालिकाभित्रै जिल्ला अस्पताल पनि छ। त्यो जिल्ला अस्पतालमा अहिले 10 सिटको अब त्यो अक्सिजन प्लान्ट भएको हुँदाखेरि एकदम सिरियस बिमारीहरू त्यहाँ आउनुहुन्छ। कतिपयको त्यहीँ निधन भएको स्थिति नै छ। पहिलो घटनै वालिङ नगरपालिकाको भएको थियो होइन। अनि त्यहाँ बित्नुभयो। बितिसकेपछि हामीले त पहिलो घटना भएको हुँदाखेरि अलिअलि तनाव भयो होइन। तैपनि हामीले के गर्यौँ भने हाम्रै यही ठाउँमा व्यवस्थापन गऱ्यौँ। अनि एक फेरि एउटा चाहिँ रामखोलाको एउटा बहिनी बित्नुभयो। त्यो केसमा चाहिँ अलि गाह्रो भयो होइन। त्यहाँ चाहिँ अब गाड्ने कुरै भयो, तर त्यहाँ गाड्न दिनु भनेर अलिकति जनताले अवरोध गर्नुभयो, तैपनि सुल्झाइयो। अर्को घटना 13 नम्बर वडामा भएको थियो। त्यहाँ चाहिँ गाउँले नै आएर चित्ता बनाइदिनु भयो। अनि सेनाले लगेर चित्तामा राखिदिनु भयो, जलायो। त्यो चाहिँ समस्या रहेन। अनि एकजना गुरुङ बुवा बित्नु भएको थियो। अनि उहाँ पनि जलाउने कि गाड्ने भएको थियो। पछि गाड्ने भनिसकेपछि उहाँको पनि गरियो। अब यही आधी खोलाकै किनारतिर हामीले व्यवस्थापन गरेका छौँ। तर हामीले एउटा निर्णय के गरेका छौँ भने 14वटा वडा छन्। आफ्नै जुन वडामा यदि कसैको झ्याप्प निधन भयो भने हाम्रा जनप्रतिनिधिहरूले त्यही वडामा व्यवस्थापन गर्नको निम्ति ठाउँ व्यवस्थापन गरिसक्नु भएको छ। पुतली बजारलाई अब कुनै त्यस्तो समस्या छैन। वडामै निधन भएकोलाई वडामै हामी व्यवस्थापन गर्छौँ। अब जिल्ला अस्पताल र यता यो आदिखोला आसपासका वडाको यता गरेका छौँ। तर एउटा के देखिया छ अहिले भन्दा मलाई अलिकति दबाब अनि अलिकति प्रेसर जनताहरूले के गर्नुभएको छ भने आदिखोला पनि त्यति चाप्लो छैन। किनारहरूमै राख्ने ढुङ्गा गिटी बालुवाहरू छ, साँगुरो छ, खुल्ला ठाउँ त्यति छैन। अब जहाँसुकैका बिमारी मरेर त्यहीँ गाड्न पर्यो भने यो सकिन्न है मेरो साहब भनेर अलिकति मलाई त प्रेसर चाहिँ छ। अब पुतली बजारकै त जसरी नै व्यवस्थापन गर्न पर्यो, तर जिल्लाभरिकै अथवा अर्को जिल्लाका पनि आएर यहाँ निधन भयो भने यो चाहिँ गर्न सकिन्न भनेर त्यस्तो खालको प्रेसर चाहिँ छ। यो कुरा मैले जिल्ला समन्वय प्रमुखसँग, सिडिओ साहबसँग पनि राखेको छु होइन। यसलाई यदि बढी बाहिरको मान्छेहरूको निधन भएको भयो भने यसलाई कसो गर्ने होला, अलिकति धेरै गाह्रो हुने भयो भन्ने कुरा राखेको छु। म आशा गर्छु समस्या भयो भने हामी सबै मिलेर समाधान गर्छौँ। त्यस्ता दुःखद घटनाहरू नघटुन् भन्ने कुरामा पनि म एकदमै अपेक्षा गर्छु। म शुभकामना दिन चाहन्छु घटनाहरू नघटुन् भनेर। यसले अगाडि पनि कुरा उठाइसक्नु भएको छ अक्सिजन सिलिन्डर प्लान्टको कुरा। फेरि प्लान्ट बनाउनको लागि फेरि राज्य कोषबाट पनि केही बजेटहरू विनियोजन भएको भन्ने कुराहरू सुनिएको छ। कामहरू कहिलेबाट सुरु हुँदैछ अनि र अहिलेको अवस्था चाहिँ के छ? अब जिल्ला अस्पतालमा त्यो अक्सिजन प्लान्ट छ। अघि नै मैले हजुरलाई भने 10 जनालाई पुग्ने गरेर त्यो छ। बिचमा अलिकति बिग्रेको थियो, त्यसलाई पनि हामीले बनाएर व्यवस्थापन गरिसक्यौँ। सिलिन्डर पनि हामीले एकदम स्ट्यान्ड बाई राखेका छौँ। त्यसको लागि पुतली बजारले गाडीको व्यवस्थापन पनि गरिदिइसकेको छ। यहाँबाट 3 जना मेन पावर पनि हामीले त्यहाँ पठाएका छौँ। अस्पतालले अहिले प्रदेश सरकारले चाहिँ अनि यो प्रदेश सरकारबाट सूचना नआउँदै त्यहाँको डाक्टर साहबले मेन पावरको कमी भयो मेरो साहब कसो गर्ने होला भनिसकेपछि मैले यहाँ स्वास्थ्यको इमर्जेन्सी बैठक राखेर हाम्रो मेन पावर कुन मेन पावरको अस्पताललाई आवश्यकता हो, हामीले कति दिन सक्छौँ, अब हामी दिन सक्ने मेन पावर अब 12-15 जना कति सकिन्छ दिने भनेर मैले ठ्याक्क निर्णय गराएको थिएँ। डाक्टर साहबलाई हजुरलाई कुन मेन पावर चाहिने हो, हामीसँग भएको मेन पावर हामी पठाउँछौँ भनेर ठ्याक्कै त्यही दिन हाम्रो बैठक बिहान बसेको थियौँ। बेलुका पख प्रदेशले 22 जनाको सूचना निकाल्ने भनेर आएछ। अनि आएपछि त्यहाँ सूचना निकाल्नु भएको छ। अहिले हाम्रो अहिले पनि 3 जनाको मेन पावर त्यहाँ छ। अनि त्यो अक्सिजन प्लान्ट त्यहाँ गत वर्ष हामीले डायलिसिस गर्ने बिमारी पनि पोखरा जान पर्थ्यो। पुतली बजारका सबै बिमारीहरू उहाँहरूको लागि हामीले गाडी नै व्यवस्था गरेर ल्याउने लाने अपडाउन गरेका थियौँ। अहिले त्यहीँ डायलिसिस भएको छ। अनि त्यसो भएको हुँदाखेरि त्यहाँ अब गर्भवती आमाहरूलाई अनि अरू रोगको लागि पनि त्यहाँ अपरेसनहरू हुन्छ। त्यहाँ पनि अक्सिजन जोडिएको छ, डायलिसिसमा पनि अक्सिजन जोडिएको छ र विगतमा जोडेको अक्सिजनले अहिले राम्रो काम गरेको छ। र अहिले सङ्घीय सरकारबाट जुन त्यहाँ बजेट परेको छ त्यो बजेटबाट अब तुरुन्तै फेरि अक्सिजन प्लान्ट नै जोड्ने भनेर अस्ति निर्णय भएको छ र कामलाई पनि त्यहाँको समितिले चाहिँ अगाडि बढाएको स्थिति छ।
पिसिआरको दायरा बढाउनको लागि परीक्षण गर्नको लागि कसरी अगाडि बढ्नु भएको छ? यो पिसिआरको त हामीले के गरेका छौँ भने यो वर्ष अब यो असाध्यै धेरै मान्छेमा यो तीव्र गतिमा कोभिड पुगेको हुँदाखेरि हामीले यसलाई अब त्यो कन्ट्याक्ट ट्रेसिङ गरेका छैनौँ। लक्षण देखिनेहरूको सबैको गरेका छौँ। अनि हामीले भेग जस्तै एक बार चाहिँ यो 6 नम्बर 7 नम्बर र 5 नम्बरलाई पार गर्ने गरेर पोबैगम्डेको स्वास्थ्य क्लिनिक छ हाम्रो, त्यहाँ खोप केन्द्र छ। खोप केन्द्रमा हामी त्यहाँ गर्छौँ। अनि एक दिन हामीले करेन्ट डाँडा होइन 12, 13लाई 10लाई मार्च पारेर करेन्ट डाँडा गरिदिएछौँ। अनि अहिपछि पुरै यहाँ स्याङ्जा सहरी विकास सहरी स्वास्थ्य केन्द्रमा चाहिँ हाम्रो डेली भएको छ। र इमर्जेन्सी पर्दा अलिक ग्रुपमा हुँदा हाम्रो ल्याबको साथीहरू, हाम्रो स्वास्थ्यकर्मी साथीहरू टोलमै गएर पनि पिसिआर लिइदिनु भएको छ। हजुरलाई पनि थाहा होला, अस्ति 13 नम्बर वडामै 24 जनाको लिन पर्यो। अनि यता 11मा पनि अलि धेरै देखिनु भयो, त्यहाँ पनि 10-12 जनाको लिन पर्यो। हाम्रो स्वास्थ्यकर्मी साथीहरू धेरैजना भएको त्यहीँ उतिखेर जतिखेर आवश्यकता हुन्छ त्यतिखेर पनि हाम्रा स्वास्थ्यकर्मी साथीहरू जानुभएको छ र नियमित पनि हामीले गरेका छौँ र एकदमै त निःशुल्क गरेका छौँ। अनि त दोस्रो पटकको अहिले सङ्घीय सरकार, स्वास्थ्य मन्त्रालय र अन्य डक्टरहरू अब यो सबैको अहिले के आएको रहेछ भने मानव एउटा कोभिड भयो एउटा मान्छेलाई, अनि ऊ 10 दिनसम्म आइसोलेसनमा बस्यो, अनि ऊ चाहिँ स्वस्थ भयो भने फेरि उसले रिचेक गर्न पर्दैन भनिरहेछ अहिले होइन। अनि त्यसो भएको हुँदाखेरि हामीले हाम्रो स्वास्थ्यको इमर्जेन्सी हामी बैठक बसेर के भन्यौँ भने 10 दिन नभनौँ, हामीले 14 दिन भनौँ। हाम्रो होम आइसोलेसनमा बस्नुभएका नि हाम्रो आइसोलेसनमा जहाँ बस्नुभएकालाई नि 14 दिन उहाँहरू बस्नुपर्ने। अनि त्यसपछि अहिले के रहेछ भन्दाखेरि अहिले परिपत्रै आएको छ सङ्घीय सरकारको, दोस्रो पटक इन्ट्री गर्ने ठाउँै छैन। पहिलो पटक इन्ट्री गर्न पाइन्छ, दोस्रो पटक त सफ्टवेयरमा इन्ट्री गर्ने ठाउँै छैन। यदि उसले चाहिँ इन्ट्रेस्ट गर्नुभयो जनताहरूले भने हामीले एन्टिजेन गरिदिने होइन, एन्टिजेन गरिदिने। यदि उहाँले चाहिँ होइन म त स्वस्थ भएँ भनेर समाजले पनि पचाउँछ, ऊ म स्वस्थ भएँ भन्छ भने उसलाई 14 दिनपछि छोडिदिने। अनि होइन म त जाँच्छु भन्नुभयो भने अब जब त्यो सफ्टवेयरमा इन्ट्री गर्ने ठाउँ छैन, हामीले स्वाब लिएर पठाएर पनि उहाँ चेक हुँदैन। अनि त्यही मान्छेलाई फर्स्ट हो भनेर पठाएर नि भएन। हाम्रो त एकदम धेरै कोभिड देखिन्छ नि त, त्यसैलाई फर्स्ट भनेर त। त्यसो भएको हुँदा हामीले एन्टिजेन गरिदिने उहाँहरू इन्ट्रेस्ट गर्नेलाई भनेर त्यो गरेका छौँ। र हाम्रो दोस्रो पटकलाई एन्टिजेन गर्नको लागि त्यो हामीले त्यो एन्टिजेन पनि मगाउँदैछौँ। अब इमर्जेन्सी भएकाहरूलाई गरिहाल्न पर्नेहरूलाई फेरि एन्टिजेन पनि गरेर त्यो कामहरू अगाडि बढाइएको छ। र यी सबै कामहरू हामी सबै निःशुल्क रूपमा नगरपालिकाले गरेको छ। नगरपालिकाले नागरिकको स्वास्थ्यमाथि चाहिँ जे होस् निगरानी चाहिँ राम्रोसँग चाहिँ राखिरहेको छ। र सब यो कोभिड सँगसँगै हामी विकासलाई पनि जोड्न चाह्यौँ। यहाँहरूको स्थानीय तहको निर्वाचन सम्पन्न भएर यहाँहरूले पदबारी गरेको 4 वर्ष सकिसकेको छ। यो 4 वर्षमा 2 वर्ष त कोभिडले लिइसकेको अवस्था छ, करिब 2 वर्ष होइन। यहाँहरूले गर्नै पर्ने कामहरू कतिको गर्न सक्नु भएको छ? यहाँहरूले बोलिरहेका कुराहरू, यहाँहरूले हिजो प्रतिबद्धता भएका कुराहरू र यो समग्र 4 वर्षलाई हेर्दा चाहिँ गर्नै पर्ने कामहरू र यी गर्नुपर्ने थियो भए यी भएनन् भन्ने कुराहरू के छन्? अब वास्तवमा हामी गणतन्त्र पछिको पहिलो होइन जनप्रतिनिधि हामी भइरहँदा हामीलाई अवसर र चुनौती त्यत्तिकै भयो र हामी हाम्रो भिजन मिसन लिएर अगाडि बढ्यौँ, योजनाका साथ अगाडि बढ्यौँ। अब हामीलाई यो कोभिडले अलिकति अप्ठ्यारोमा पार्यो। म यसो फर्केर हेर्छु हिजो जनतासँग बोलेको कुरा, हामीले गरेको काम, यस्तो अप्ठ्यारोमा पनि हामीले धेरै काम गरेका छौँ। र अहिले गत वर्षको कोभिडमा हामीले काम नै ठप्प गरेर बस्यौँ। अनि हाम्रा धेरै बजेटहरू फ्रिज पनि भयो। यो वर्षको कोभिडमा हामीले काम रोकेका छैनौँ, सकभर हामीले सबै काम गरेका छौँ। योजना सम्पन्न गर्ने तयारीमा एकदम छ। अनि हाम्रो सङ्घ प्रदेशबाट परेका योजनाहरूका काम पनि भइरहेका छन् होइन, भइरहेका छन्। र मैले समग्रमा म अब यो भौतिक पूर्वाधारतिर हेर्छु, शिक्षातिर, स्वास्थ्यतिर, अब सामाजिक क्षेत्रका सबै कामहरू हेर्दाखेरि त्यस्तो निराशाजनक छैन। 4 वर्षलाई समीक्षा गर्नुपर्दा छैन। मैले अब यस्तो भयो, म
अस्ति 8 गते मैले पदबाली गरेको हो। हाम्रो पुतली बजारले एउटा पहिल्यै योजना के बनाएको थियौँ भने 8 गते भव्य कार्यक्रम गर्ने सिटी हलमा। यो वर्ष चाहिँ हामीले 5 लाख रुपियाँ विभिन्न सेक्टरका मान्छेहरूलाई सम्मान गर्ने होइन, उद्योगी व्यवसायीहरूदेखि लिएर विभिन्न सेक्टरका मान्छेहरूलाई होइन पुरस्कृत गर्ने, सम्मान गर्ने। अनि 4 वर्षको हामीले चाहिँ त्यो वृत्तचित्र पनि हाम्रो बनाएको छ। अनि बुक तयार गर्ने, वृत्तचित्र देखाउने, एकदम भव्य कार्यक्रम गर्ने भनेर हामी योजनामा थियौँ। ठ्याक्क कोभिडले हामीलाई त्यो अप्ठ्यारोमा पार्यो। अब हामीले त्यो वृत्तचित्र नै हाम्रो यो 4 वर्षको अन्तिम चरणमा पुगेको छ। अनि बुक पनि हामीले के अब यो पुतली बजार नगरपालिकाभित्र अब पुतली बजारभित्र भएका विकास निर्माणका कामहरू, सम्पूर्ण क्षेत्रका कामहरूको 4 वर्षको समीक्षा सहितको हामी छिट्टै हाम्रो जनताहरूलाई होइन हामीले हाम्रो एउटा किताब मार्फत पनि उहाँहरूलाई जानकारी गर्दैछौँ। र यो 4 वर्षको कामको हामीले वृत्तचित्र मार्फत पनि हामी जानकारी गर्दैछौँ। अब 1 वर्ष छ हाम्रो कार्यकाल। भोलि फेरि 1 वर्षपछि त हामी जनतासँग फेरि अनुमोदित हुन जानु पर्छ। हामी व्यक्ति को हौँला आफ्नो ठाउँमा छ, हाम्रो पार्टी जानुपर्छ होइन। हामीले त्यसो भएको हुँदाखेरि त्यतिखेर त होइन अब चुनावमा जाँदा त अब यहाँ रहेका विभिन्न पार्टीको नेतृत्व हुन्छ नै। त्यतिखेर यदि हामीले हाम्रो कार्यकालमा भएका कामहरू हामी कति गर्न सक्यौँ त, के गऱ्यौँ त भन्ने कुरो अब त्यतिखेर त किन भन्दा स्वाभाविकै हो होइन। हाम्रा प्रतिद्वन्दी साथीहरूले यिनले यो गरेनन्, ऊ गरेनन्, यहाँ गरे उहाँ गरे भन्ने आउँछ नि त कुरा। अनि त्यो त हामी सप्रमाण दिन सक्यौँ भने जनतालाई देखाउनु त हामीले त्यही हो नि होइन। त्यसो भएको हुँदाखेरि हामी त्यसरी जाँदैछौँ। र मैले समग्र अस्ति 8 गते अब अलिकति यो लकडाउनको बेलीमा अलिकति फुर्सदिलो समय नि पहिलाको भन्दा हुने भयो। अब यतिखेर यो कोभिड चाहिँ अलिक बढेको कारणले हामीले वडा कार्यालयहरू पनि बन्द गरेका छौँ। यतिखेर नगरको काम पनि गरेका छैनौँ। अब आन्तरिक काम गर्ने भनेर कर्मचारी साथीहरू होइन गर्ने पनि कामहरूलाई रोटेसन गरेर हामी बोलाएको छौँ। म यसो 8 गते बसेर मैले 4 वर्षको यसो समीक्षा गरेँ। तर मैले एकदमै निराशा छैन। मेरो यो 4 वर्ष कार्यकाल निराशाजनक छैन। र मलाई साँच्चै नै जनताले दोष लाउने ठाउँ होइन, मेरो नेतृत्वको टिमलाई दोष लाउने ठाउँ छैन भन्ने मैले नागरिकको यो कामहरू गर्नुपर्ने थियो, त्यो गरिन भन्ने चाहिँ त्यस्तो छैन। एकदमै पुतली बजार नगरपालिकामा आएको स्रोत साधन जे छ त्यसलाई जनताको निम्ति फेरि हामीले त टोल बनाएको छौँ कि होइन। टोलबाटै समस्या लिएछौँ, ती समस्याको समाधान टोल मार्फतै गरेका छौँ होइन। किन भन्दा हाम्रो चाहिँ पुतली बजारको एउटा सङ्गठन छ कि सबै जनतालाई एउटा सङ्गठनमा बाँधेका छौँ कि। त्यो सङ्गठन भनेको हाम्रो टोल, त्यसपछि वडा विकास होइन, नगर जुन समिति छ। त्यसो भएको हुँदाखेरि मलाई त्यस्तो लाग्छ। अब हजुरहरू मिडियाका साथीहरूले पनि यो मैले भन्नुभन्दा पनि अब हजुरहरूले पनि समीक्षा गर्नुभएको छ, मूल्याङ्कन गर्नुभएको छ, जनताका कुराहरू सुन्नुभएको छ, थाहा पाउनु भएको छ होइन। अब म आफैले भन्नुभन्दा पनि हजुरहरूले नै मूल्याङ्कन गर्नुभएको छ। र पनि मैले अब तपाईँहरू त जनतासँग नि सोध्न सक्नुहुन्छ। अब समाजमा त मान्छे त मलाई माया गर्ने नि थुप्रै होला, मलाई गाली गर्ने पनि थुप्रै हुनुहुन्छ होला होइन। स्वाभाविकै उहाँहरूका आफ्ना आफ्ना तर्क वितर्क त होलान्। तर पनि समग्रमा निष्पक्ष रूपमा हेर्दाखेरि त्यस्तो निराशाजनक अहिलेको जुन मेरो नेतृत्वको टिमले त्यस्तो निराशाजनक काम गरेको छैन। अब यो कोभिड हुन्थेन भने अझै धेरै गर्न सकिन्थ्यो। यो 2 वर्षमा धेरै कामहरू एकदमै धेरै काम गर्न सकिन्थ्यो कि पुतली बजारलाई साँच्चीको पुतली बनाउन सकिन्थ्यो। एकदमै ठेस लागिरहेको छ कि रफ्तारमा गएछ, एकदम ठेस लाग्छ। अब पहिलो कोभिडलाई हामी सबै मिलेर एक खालले व्यवस्थापन गरेका थियौँ। अनि कामको रफ्तारमा हामी अगाडि बढाएका थियौँ। त्योभन्दा ठुलो आइदियो। अहिले झन् ठप्पै गरेर बस्नुपर्ने परिस्थिति बनेको छ होइन। त्यसो भएको हुँदाखेरि हामी कस्तो घरिघरि त कि हामी चाहिँ भाग्यमानी हौँ कि अभागी हौँ भन्ने पनि घरिघरि लाग्छ कि। जस नागरिकको स्वास्थ्यप्रति जति चासो दिनु भएको छ, नागरिकलाई नजिकबाट निहाल्ने मौका पाउनु एकदम यो कोभिडको कारण पनि एउटा भाग्यमानी तर यो चाहिँ यो भाग्यमानी छ नैरो छिटो हटोस् भन्न चाहन्छु हामी। मेरो साहब अन्तिममा
नगरपालिकामा यो अहिले जुन कोभिडकै विपद परिरहेको अवस्था छ सबै ठाउँमा छ, नागरिकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जति पनि नागरिकले हामीलाई हेर्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? म उहाँहरूलाई के भन्न चाहन्छु भने हामी उहाँहरूको सेवाको निम्ति 24 घन्टा हामी स्ट्यान्ड बाई छौँ होइन। मेरो नेतृत्वको टिम, जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू, हामी सबै स्ट्यान्ड बाई छौँ। उहाँहरूलाई समस्या पर्दा हामीलाई सम्झाउनको निम्ति म अनुरोध गर्छु। हाम्रा दीर्घरोगी बुवा आमाहरूलाई औषधि यदि पाउनु भएको छैन भने हाम्रो अयब हाम्रो एकजना कर्मचारीलाई राजेश कुमारलाई स्ट्यान्ड बाई राखेका छौँ होइन। त्यो औषधि उहाँहरूको घर घरमा पुर्याउनको लागि उहाँहरूले खबर आफ्नो वार्डको स्वास्थ्य केन्द्रमा खबर गर्ने, उहाँहरूले यहाँ गरिदिनुहुन्छ। हामी त्यो औषधि कहाँ ल्याउनुपर्छ हामी पुर्याउँछौँ। अनि हाम्रा गर्भवती महिलाहरू जो हुनुहुन्छ गाउँ गाउँमा उहाँहरूको लागि त अस्ति नै नगरपालिकाले निर्णय गरेको छ, यदि घरमै बिमार लाग्यो अथवा अप्ठ्यारो भयो भने त्यहाँ जे साधन पाइन्छ त्यो लिएर अस्पताल पुग्ने, त्यसको चाहिँ जुन साधनमा लाग्ने हामीले गाडी भाडा हामी तिर्ने हाम्रो निर्णय नै छ। अहिले पनि गर्ने त्यही हो। यदि उहाँहरूले अहिलेको परिस्थितिमा साधन पाउनु भएन भने हामीलाई सूचना गर्न पर्यो। अनि त्यसो भएको हुँदाखेरि जुनसुकै समस्या पर्दाखेरि पनि उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामी एकदमै उहाँहरूको सेवाको लागि तयार छौँ। अनि अर्को कुरा, आज मैले यो स्वास्थ्य शाखालाई भनेको छु हाम्रा मोबाइल नम्बरहरू अस्ति नै पनि हालेका छौँ। आज मैले गाडी सहित अनि हाम्रा मोबाइल नम्बरहरू पुरै हाम्रो वेबसाइटमा सबै हालिदिने र समस्या पर्यो भने होइन त्यो मोबाइलमा फोन गरेर खबर गर्नको निम्ति सजिलो हुन्छ भनेर हाम्रा गाडी सहित गाडीका चालकहरू, स्वास्थ्य शाखा प्रमुख, हाकिम साहब, हामी सबैको र हामी के गर्दैछौँ भन्ने चाहिँ त्यो हाल्नको निम्ति मैले भनेको छु। त्यो मिडियाका साथीहरूले पनि त्यसलाई प्रचार प्रसार गरिदिनको निम्ति अनुरोध गर्छु। म नगरवासी जनताहरू, देश विदेशमा हुने पुतली बजार नगरपालिकाका जनताहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो कोभिडसँग संसारै लडिरहेको छ। अहिले भारत र नेपालमा बढी यसको प्रभाव छ। यो सबभन्दा के रहेछ भने मानसिक रूपमा मेन्टल्ली हिसाबले हामी तयार भयौँ भने धेरै कुरा जित्न सक्छौँ। त्यही भएर नहात्तिनको निम्ति म अनुरोध गर्छु। तर यो केही पनि होइन भनेर यसलाई मतलब नगर्ने हो भन्दै नि हामीलाई अप्ठ्यारो हुन्छ। यो एकदमै अब योसँग डराएर हामी आत्तियौँ भने नि हामीलाई अप्ठ्यारो हुन्छ। त्यसो भएको हुँदा सबैजनाले अब यो जुन सरकारले गरेको सूचनालाई मान्नु नि भएको छ। अझै केही दिन यो हामी लकडाउन गर्न सक्यौँ, हामीले यी सबै कुराहरू अपनाउन सक्यौँ भने यो घट्दो क्रममा जानेछ, सबैलाई सजिलो सुख हुनेछ। म यो कुरा भन्न चाहन्छु र सबैजनालाई एकदमै नहात्तिनको निम्ति केही समस्या परे हामीलाई खबर गर्नको लागि म यही अनुरोध गर्न चाहन्छु। र अब यो कोरोना भाइरस अन्त्य हामीले गरेपछि हाम्रा जुन काम कारबाहीका कुराहरू छन्, विकासका कुराहरू छन्, एकदमै रफ्तारमा अगाडि बढ्नेछन्। र पनि अब आफ्नो आफ्नो ठाउँमा भएका कामहरूलाई पनि बाहिरबाट श्रमिकहरू ल्याउन भने त्यहीँका श्रमिकहरू लगाएर कामहरू पनि हामी गर्नको लागि पनि मैले अनुरोध गरेको छु। यिनै कुरा राख्न चाहन्छु। र हामी सबै मिलेर मिल्दाखेरि अब यो जे कुरालाई नि हामी हटाउन सकिन्छ होइन, यसलाई नियन्त्रण गर्न सकिन्छ। यसको लागि सबैको साथ र सहयोगको मैले अपेक्षा नि गरेछु, दिनु नि भएको छ। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु, सबैलाई शुभकामना दिन चाहन्छु, सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, समस्या पर्यो भने हामीलाई सम्झनु होला। सुखमा बरु सम्झनु पर्दैन, दुःखमा सम्झनको निम्ति म सबैलाई अनुरोध गर्छु। धन्यवाद, नमस्कार। हस् मेरो साथ, यो विषम परिस्थितिमा पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै हजुरहरूलाई नि अब यो एकदम तपाईँहरूको यो वालिङ टेलिभिजन एक खाले लोकप्रिय मिडिया भएको छ होइन। यस्तो बेलामा तपाईँहरू यही पालिकामै आएर यो पालिकाको प्रमुखसँग सिङ्गो पालिकाको बारेमा केही बुझ्ने र अनि
हामीले गरेका कामको प्रस्तुति गर्ने जुन अवसर दिनुभएको छ तपाईँ लगायत तपाईँहरूको टिमलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो पुतली बजार नगरपालिकाका नगर प्रमुख सीमा कुमारी छेत्री। हामीसँग पुतली बजार नगरपालिकाले कोभिड-19 को दोस्रो लहरको यो अवस्थालाई, विषम परिस्थितिलाई नियन्त्रणको बारेमा र यहाँको अवस्था के छ भन्ने विषयमा जानकारी गराउनुहुन्थ्यो। र हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र यो विषम परिस्थितिमा पुतली बजार नगरपालिका बासिन्दाहरूलाई कुनै समस्या पर्छ भने नगरपालिकालाई जतिखेर पनि जानकारी गराउन सक्नुहुन्छ र नगरपालिकामा आपतकालीन अवस्थामा पनि उद्धार गर्नको लागि टिम सदैव रेडी रहेको जानकारी हामीलाई नगर प्रमुखले जानकारी गराइसक्नु भएको छ, दिनुभएको छ। यहाँहरूलाई पनि त्यस्तो कुनै आपतकालीन अवस्था परिहालेको खण्डमा नगर प्रमुखलाई पनि सिधै सम्पर्क गर्न सक्नुहुन्छ। दीर्घ रोगीहरू हुनुहुन्छ भने उहाँहरूलाई औषधि लिएर घर घरमै जाने अवस्था पनि छ भन्ने कुरा पनि जानकारी छ। यो सँगसँगै यहाँहरू आफ्नो स्वास्थ्यको पनि ख्याल गरौँ र सबै मिलेर कोभिड-19 को यो दोस्रो लहरलाई नियन्त्रण गरौँ भन्दै म निर्विक नारायण पनि बिदा हुन चाहन्छु। नमस्ते। हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरकार। यो हो वालिङ टेलिभिजन, तपाईको सञ्चारको सहयात्री।